ओम श्री सूर्यभ्यै नमः। हजुर, यहाँले विश्वका विभिन्न ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ भने अहिले मैले यहाँलाई निरन्तर भन्ने गरेको छु, चट्टान प्वाट्टै फुटेर शिवलिङ्ग फुत्तै निस्केको ठाउँलाई गुप्तेश्वर धाम भनिन्छ। यो कालिम्पोङ जिल्लाको गोरुबथान छोटा ठाउँमा पर्दछ, जहाँ अहिले ब्रह्म महापुराण चल्दैछ भने म आज यहाँहरूलाई यहाँको विशेषता देखाउन गएको छु। राधेश्याम सबै सन्चै हुनुहुन्छ? म एकदम सन्चो छु। ल, म यहाँको भण्डारा कसरी चल्छ त? यहाँहरू विभिन्न ठाउँमा जानुहुन्छ, पैसा तिरेर जानुहुन्छ, यहाँहरू पिकनिक खाना बनाउनु खान यहाँ आउनु होला। म यहाँको विशेषता बताउँछु। आज कथाको दोस्रो दिन हो। यहाँ कस्तो भोज बन्छ यहाँ र कसरी बनाइन्छ। अगाडि जङ्गल छ है, जङ्गलको बिचमा यसरी बनाइन्छ। यहाँहरू दिदीबहिनीहरू दाजुभाइहरू सबैजना लाग्नु भएको छ। यहाँ केही बनाएको सामानहरूलाई सुरक्षित केही चराहरूले व्यवस्था गर्दा भन्छ। सानो यहाँ पन्डल बनाएको छ, यहाँ चाहिँ बनाएर यहाँ राख्ने। यहाँबाट बाँडिन्छ। यहाँ कुनै न टेबल न कुर्सी केही छैन बाँड्ने ठाउँमा कसैले। अब खानको लागि ल हेर्नुहोस्, यस्तो रमाइलो यहाँहरूले जिन्दगीमा काहीँ देख्नु भएको थियो पुराणमा ल हेर्नुहोस् ल। जङ्गल त पुरै गुवाबारी छ। यहाँ भण्डाराको लागि तयारी हुँदैछ। अहिले भर्खरै बिहानको 11 बज्दैछ भने यो भण्डारा गर्ने ठाउँ हो। यस्तो ठाउँमा आउन पाउनु यो कस्तो भाग्य सोच्नुहोस् त। यतापट्टि सुपारी घारी छ, ड्याममै सुपारी घारीको ल यो दृश्य हेर्नुहोस्। यो सुपारी घारीको दृश्य छ पुरै, जहाँसम्म हजुरको आँखाले हुन्छ सुपारी नै सुपारी, सुपारी नै सुपारी, सुपारी नै सुपारी। अब यतापट्टि गएपछि चिया बगान छ, पुरै चिया बगान छ। यो झन्डै झन्डा देख्नु, तल झन्डै झन्डा यो गुप्तेश्वर धाम जाने बाटो हो। यस्तो आनन्द छ गुप्तेश्वर धाममा, आउनु होला। को आउँदै हुन्छ मलाई कमेन्ट पनि गर्नु होला, म आउँदैछु भन्नु होला। कहाँबाट आउँदै हुन्छ यसरी यहाँ बसेर टन्नसँगले जङ्गलको बिचमा कुर्सी टेबलमा बस्ने हो। वरिपरि सुपारी घारी छ, उँभोपट्टि सुपारी घारी नै सुपारी घारी छ। यहाँ दाजुभाइ सबैजना लाग्नु भएको छ। भोजनको व्यवस्था गर्दै हुनुहुन्छ। आजको दोस्रो दिनको भण्डारा। तलबाट कथाको आवाज आउँदैछ, माइकमा ध्रुव गुरुजी कथा गर्दै हुनुहुन्छ। यो हो विशेषता गुप्तेश्वरको, जहाँ चट्टान प्वाट्टै शिवलिङ्ग फुत्तै भनेर यहाँहरूले मलाई बाबा भन्नुहुन्छ। यो ठाउँ हो गुप्तेश्वर धाम छोटा फागु। भण्डारामा यसरी यहाँहरूलाई जङ्गलको बिचमा भण्डारा गराइन्छ। आनन्द लिन आउनु होला है सबैजना। ल, राधेश्याम। आइतबार अन्तिम दिन होइन।